नमस्कार। बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीको उपस्थिति बिनै नेकपा पार्टी कार्यालय धुम्बाराहीमा बसेको स्थायी कमिटिको अर्को बैठक मङ्सिर 28 मा बस्ने। केन्द्रीय कमिटी पुस 5 मा बोलाइयो। थप 17 कोरोना संक्रमितको मृत्यु, 1594 पुगे मृतक। काठमाडौँ उपत्यकामा 484 सहित 1096 जनामा संक्रमण, 2,40,981 पुगे संक्रमित। केही समयदेखि अस्वाभाविक रूपमा सुधारिएको शेयर बजारमा आइतबार नकारात्मक सर्किट। नेप्से सूचक 123.23 अङ्कले ओह्रालो झर्यो। 7 अर्ब 20 करोड रुपैयाँको कारोबार। बङ्गलादेशमा रोहिङ्ग्या शरणार्थीलाई दबावमा पारी बङ्गालको खाडी नजिकको टापुमा सार्न लागेको प्रति संयुक्त राष्ट्रसङ्घको चासो। अनिच्छा प्रकट गरे उनीहरूलाई कोक्स बजारको शिविरहरूमा बस्न दिइनुपर्ने उल्लेख। र स्पेनिस ला लिगा फुटबलमा सन् 1991 पछि पहिलो पटक कार्डिजसँग बार्सिलोना 2-1 गोल अन्तरले पराजित। जितसँगै कार्डिज 12 खेलबाट 18 अङ्कसहित लिगको 5औं स्थानमा उक्लियो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको बैठकले अर्को बैठक मङ्सिर 28 गते र केन्द्रीय समितिको बैठक पुस 5 गते बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको उपस्थिति बिनै नेकपा पार्टी कार्यालय धुम्बाराहीमा बसेको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको हो। अध्यक्ष ओली भने आइतबारको बैठकमा उपस्थित भएनन्। स्वास्थ्यका कारणले उपस्थित नभएको बताए पनि बैठकप्रति ओली सकारात्मक थिएनन्। अध्यक्ष ओलीको चाहना नभए पनि सचिवालयका अधिकांश सदस्यका कारण स्थायी कमिटी बैठक पूर्व निर्धारित मितिमै बोलाइएको हो। यसैबीच आइतबारको बैठकमा अध्यक्ष ओली आफू उपस्थित नभए पनि कमिटीलाई सम्बोधन गर्दै पत्र पठाएका छन्। पत्रमा उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रस्तावलाई फिर्ता लिनुपर्ने बताएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले प्रचण्डको प्रस्ताव अमान्य भएकाले आफू बैठकमा उपस्थित नभएको पनि बताएका छन्। अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। बैठकको प्रारम्भमै सचिवालयको सदस्य कमरेड ईश्वर पोखरेलले उक्त पत्र वाचन गरेर स्थायी कमिटीको बैठकलाई जानकारी गराउनु भयो। त्यस पछाडि कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ। अध्यक्ष ओलीले आफूले दुवै पद नछाड्ने दोहोर्याएका छन्। आइतबारको स्थायी कमिटीमा आफू उपस्थित नभए पनि कमिटीलाई सम्बोधन गरेर पठाएको पत्रमा उनले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने स्पष्ट पारेका हुन्। उहाँले पठाउनु भएको पत्रमा आफूले दुवै पद नछाड्ने बताउनु भएको छ। एक स्थायी कमिटी सदस्यले भने ओलीको पत्र उनी निकट नेता तथा सचिवालय सदस्य ईश्वर पोखरेलले वाचन गरेर सुनाएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। बैठकमा प्रचण्डले सहमति नभए बहुमतबाट निर्णय हुने प्रश्न पारेका छन्। आजको बैठकले पार्टीको आन्तरिक समस्याबारे छलफल गर्ने एउटा कार्यसूची तय गरेको छ। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको बैठकमा पेश गरेको प्रस्तावहरू स्थायी कमिटी सदस्यहरूलाई बाँडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले भूमिको विषयलाई छाडेर भारतसँग अन्य विषयमा संवाद नहुने बताएका छन्। नेपाल लाइभसँगको कुराकानीमा सल्लाहकार भट्टराईले अहिलेको जल्दोबल्दो विषय नै भूमिको भएकाले संवाद रोकिएको पनि त्यही कारण भएको स्पष्ट पारे। उनले त्यही समस्या छाडेर अन्यतिर नजाने पनि दावी गरेका छन्। भट्टराईले भारतसँग सहमति भएका कुराहरूलाई निरन्तरता दिएर जाने र असहमतिका विषयलाई टेबलमा बसेर संवाद मार्फत टुङ्ग्याउने भन्ने समझदारी बनेको बताए। त्यसलाई नेपालले सकारात्मक रूपमा लिएको पनि उनले जानकारी दिए। संवादको माध्यमबाट समस्याको समाधान गर्ने भन्ने बारेमा दुवैतर्फको उच्च राजनीतिक तहमा समझदारी भएको भट्टराईको भनाइ छ। संवाद सुरु भएको छ
र यसले मतलब चाहिँ सकारात्मक परिणाम ल्याउनुपर्छ र दुवै मुलुकको मान्यता के रहिआएको छ भने संवादका माध्यमबाट समस्याको समाधान गर्ने भन्ने बारेमा दुईटै उच्च तहको राजनीतिक तहमा समझदारी छ। हो त्यो समझदारीलाई कार्यान्वयनमा व्यावहारिक तहमा हामी उतार्न खोजिरहेका छौँ। भूमिको विषय त्यसभित्र परिहाल्यो नि, भूमि नै त हो त अहिले जल्दो बल्दो भएर संवादको चाहिँ हिंताको अवस्था केले पुर्यायो, हाम्रो बिचमा संवाद भएन भन्ने कुराको त भूमिका कारणले भयो भने अनि त्यही कुरा चाहिँ समस्या छोडेर अरूमा जाने कुरा हुन्छ र। भट्टराईले नेपाल भारत बीचका समग्र विषय टेबलमा आएको जानकारी दिए। उनले परराष्ट्र मन्त्री स्तरीय संयुक्त संयन्त्रको बैठक नजिकै आइरहेको सन्दर्भमा नेपाल संवादहीनतालाई अन्त्य गर्दै समस्याहरूलाई टेबलमा ल्याएर संवादको माध्यमबाट हल गर्नेतर्फ गइरहेको जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 17 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1594 पुगेको छ। पछिल्लो 24 घण्टामा 6495 जनामा गरिएको पीसीआर परीक्षणमा 1096 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,40,981 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हालसम्म कुल संक्रमित मध्ये 13,582 जना सक्रिय संक्रमित छन्। यस्तै आज 1,752 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 2,25,805 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 484 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 351, ललितपुरमा 74 र भक्तपुरमा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँमा कोरोना संक्रमितको कुल संख्या 90,428, ललितपुरमा 13,837 र भक्तपुरमा 8,195 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा मात्र कुल संक्रमितको संख्या 1,12,460 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले गृह प्रशासनकै संरक्षणमा राजावादीहरूको प्रदर्शन भएको बताएका छन्। आइतबार सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा विशेष प्रस्तावमा तत्काल छलफल गर्ने बारे भन्दै पेश गरेको निवेदनमा उनले अहिले भइरहेको राजावादीहरूको प्रदर्शनप्रति लक्षित गर्दै गृह प्रशासनको संरक्षण सुनिएको बताएका हुन्। यसबीचमा सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नाम बदलेर नेपाल मात्र राख्ने निर्णयबाट उत्साहित गणतन्त्र विरोधीहरू आज खुलेआम संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध उत्रिएका छन्। शर्माको प्रस्तावमा उल्लेख छ, नेकपाको सरकार र गृह प्रशासनले यस्ता क्रियाकलापको रक्षा गरिरहेको छ भन्ने जनआवाज सुनिन थालेको छ। बरु गणतन्त्र लोकतन्त्रको पक्षमा लडेका नेताहरूमा दमन गर्ने र गणतन्त्र विरोधीप्रति नरम व्यवहार गरेको भन्ने जनताको आरोप छ, उनले भनेका छन्। उनले संघीयताको पक्षधर सबै पार्टीहरूको बीचमा छलफल आयोजना गरी जनभावना अनुसार सरकारका कमी कमजोरीहरू सच्याउँदै जनतामा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्न ढिला गर्न नहुने उल्लेख गरेका छन्। उनले कोरोना भाइरसबाट जनताको जीवन रक्षा गर्नका साथै पूर्ण रूपले आर्थिक गतिविधिहरू सञ्चालन हुने अवस्था सिर्जना गर्नुपर्नेमा पनि जोड दिएका छन्। केही समयदेखि अस्वाभाविक रूपमा सुधारिएको शेयर बजारमा आइतबार नकारात्मक सर्किट लागेर बन्द भएको छ। नेपाल राष्ट्र ब्याङ्कले दोस्रो बजारमा अस्वाभाविक रूपले सुधार भएको भन्दै शेयर धितो कर्जामा कडाई गर्ने नीति लिएसँगै दोस्रो बजारमा झट्का लागेको हो। नेपाल राष्ट्र ब्याङ्कले पहिलो त्रैमासिक अवधिको मौद्रिक समीक्षा गर्ने क्रममा बैंकिङ तरलता अधिक हुँदा ब्याङ्कहरूले शेयर बजार जस्ता क्षेत्रमा पार्किङ गरेको भन्दै कडाई गर्ने घोषणा गरेको थियो। राष्ट्र ब्याङ्कको यस्तो कदमको विरोध गर्दै आइतबार लगानीकर्ताहरूका सङ्घ संगठनका पदाधिकारी नेपाल राष्ट्र ब्याङ्क पुगेका थिए। बजार सधैँ बढ्नुपर्ने मानसिकतामा यस्ता सङ्घ संस्थाहरूले नकारात्मक हल्ला फैलाउँदा दोस्रो बजार प्रभावित हुने गरेको छ। विगत 4 वर्षदेखि ओह्रालो क्रममा रहेको शेयर बजार विगत 4-5 महिनादेखि लगातार सुधार भइरहेको छ। कोभिड-19ले सम्पूर्ण क्षेत्रलाई असर पार्दै गर्दा दोस्रो बजारमा भने अस्वाभाविक सुधार आइरहेको थियो। बजार बुलिस ट्रेन्डमा भन्दा पनि ब्याङ्किङ कर्जा सस्तो हुँदा बजारमा बबल क्रिएट भएको विश्लेषकहरू बताउँछन्। बबल क्रिएट हुँदा फुट्ने भएकाले यस्तो क्रम सुरु भएको उनीहरूको तर्क छ। यस्तो समयमा लगानीकर्ताहरू डुब्ने गर्दछन्। आइतबार नेप्से सूचक 123.23 अङ्कले ओह्रालो झरेको छ। नेप्से सूचक 6% तल झरेपछि बजार नै कारोबार समयभन्दा 47 मिनेट अगावै बन्द भएको छ। सूचक कम्पनी मध्ये 197 वटाको शेयर कारोबार हुँदा 169 कम्पनीको शेयर मूल्यमा भारी गिरावट आएको छ। जम्मा 4 वटाको मात्रै शेयर मूल्यमा सुधार भएको छ भने अधिकांश कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। विगतमा भएको सुधारलाई नाफा बुक गर्न खोज्दा बजारमा नकारात्मक सर्किट लागेको हो। नाफा बुक तथा घटेको भन्दै शेयर किन्ने लगानीकर्ताका कारण आइतबार दोस्रो बजारमा 7 अर्ब 20 करोड रुपैयाँको कारोबार भएको छ। विभिन्न समयमा भन्सार छली गरेर नेपाल भित्रिएका तथा भन्सारले नियन्त्रणमा लिएका सवारी साधन अलपत्र परेका छन्।
करोड रुपैयाँभन्दा महँगा गाडी र लाखौँ पर्ने मोटरसाइकल अलपत्र अवस्थामा पुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका अनुसार त्यहाँ मात्रै 1 करोड रुपैयाँभन्दा धेरै मूल्य पर्ने टोयोटा फर्चुनर गाडी अलपत्र अवस्थामा छ। यो गाडीको हकदाबी गर्ने विमानस्थल कार्यालयले सार्वजनिक सूचना मार्फत आह्वान गरेको छ। त्यसैगरी हुन्डाईको भर्ना र सुजुकीको अल्टो कार पनि अलपत्र अवस्थामा रहेको विमानस्थल कार्यालयले जनाएको छ। फर्चुनर र भर्ना भारतीय नम्बर प्लेटका गाडी हुन् भने अल्टो नेपाली नम्बर प्लेट भएको कार हो। रोयल इनफिल्ड मोटरसाइकल पनि भन्सारमै अलपत्र अवस्थामा रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको कोक्स बजार वरपर रहेका रोहिङ्ग्या शरणार्थीलाई दबावमा पारी बङ्गालको खाडी नजिकको एक टापुमा सार्न लागेको भन्दै संयुक्त राष्ट्रसङ्घले चासो व्यक्त गरेको छ। हामीले शिविरहरूबाट प्राप्त रिपोर्टहरूमा केही शरणार्थीहरू वसन 4 टापुमा बसाई सर्न दबाव महसुस गरिरहेको बताइएको छ। स्थान परिवर्तनको बारेमा शरणार्थीहरूको प्रारम्भिक दृष्टिकोण परिवर्तन भएको छ र अब बसाई सर्न चाहेका छैनन्। राष्ट्रसङ्घ प्रमुख महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफेन दुजारिकले उनले भने यदि उनीहरूले स्थानान्तरणका लागि अनिच्छा प्रकट गरेका हुन् भने उनीहरूलाई कोक्स बजारको शिविरहरूमा बस्न दिइनुपर्दछ। बङ्गलादेशमा करिब 10 लाख रोहिङ्ग्या शरणार्थीहरूलाई आयोजना गर्ने उदारताको प्रशंसा गर्दै शरणार्थीलाई स्थानान्तरणका लागि दबाब दिइनु नहुने दुजारिकले बताएका छन्। बङ्गलादेशले भसन 4 टापुमा करिब 1 लाख शरणार्थी राख्ने योजना अन्तर्गत करिब 1600 व्यक्तिलाई त्यसतर्फ पठाइसकेको छ। स्थानान्तरण गर्ने टापु सामुद्रिक सतहबाट कम उचाइमा रहेको र त्यहाँ बाढी र डुबानको बढी सम्भावना रहने र स्वास्थ्य सेवा प्रभावमा कठिनाई हुने भनी मानवाधिकारवादी समूहले बङ्गलादेश सरकारको योजनाको विरोध गरिरहेका समयमा राष्ट्रसङ्घको यो भनाई आएको हो। दुजारिकले पत्रकारसँगको कुराकानीमा भने शरणार्थी वा आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू स्वेच्छाले सुरक्षा र मर्यादापूर्वक सर्नुपर्नेछ, दबावमा होइन। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बार्सिलोना स्पेनिस ला लिगा फुटबलमा कार्डिससँग पराजित भएको छ। शनिबार राति भएको खेलमा कार्डिससँग बार्सिलोना 2-1 गोल अन्तरले पराजित भएको हो। बार्सिलोना कार्डिससँग सन् 1991 पछि पहिलो पटक पराजित भएको छ। कार्डिजको जितमा अल्भारो जिमेनेज र अल्भारो नेग्रेडोजले गोल गरे। कार्डिजका पेड्रो एल्कालाले आत्मघाती गोल गरेपछि बार्सिलोनाले 1 गोल उपहार पाएको थियो। खेलको 8औं मिनेटमा नै जिमेनेजले गोल गर्दै कार्डिजलाई अग्रता दिलाए। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको कार्डिजका पेड्रोले 57औं मिनेटमा आत्मघाती गोल गर्दै बार्सिलोनाले 1-1 गोलको बराबरी बनाएको थियो। तर खेलको 63औं मिनेटमा अल्भारो नेग्रेडोले गोल गरेपछि कार्डिजलाई 2-1 गोलको अग्रता दिलाए। कार्डिज विरुद्ध बार्सिलोनाले खराब प्रदर्शन गर्यो। खेल अवधि बल पोजिसन आफ्नो पकडमा पारे पनि बार्सिलोनाले गोल गर्न नसक्दा हार बेहोरेको हो। बल पोजिसन बार्सिलोनाको 83% हुँदा कार्डिजको मात्र 17% थियो। बार्सिलोनालाई पराजित गर्दै कार्डिज 12 खेलबाट 18 अङ्क बनाएर लिगको 5औं स्थानमा उक्लिएको छ। पराजित बार्सिलोनाको भने 10 खेलबाट 14 अङ्क रहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीको उपस्थिति बिनै नेकपा पार्टी कार्यालय धुम्बाराहीमा बसेको स्थायी कमिटिको अर्को बैठक मङ्सिर 28 मा बस्ने। केन्द्रीय कमिटी पुस 5 मा बोलाइयो। थप 17 कोरोना संक्रमितको मृत्यु, 1594 पुगे मृतक। काठमाडौँ उपत्यकामा 484 सहित 1096 जनामा संक्रमण, 2,40,981 पुगे संक्रमित। केही समयदेखि अस्वाभाविक रूपमा सुधारिएको शेयर बजारमा आइतबार नकारात्मक सर्किट। नेप्से सूचक 123.23 अङ्कले ओह्रालो झर्यो। 7 अर्ब 20 करोड रुपैयाँको कारोबार। बङ्गलादेशमा रोहिङ्ग्या शरणार्थीलाई दबावमा पारी बङ्गालको खाडी नजिकको टापुमा सार्न लागेको प्रति संयुक्त राष्ट्रसङ्घको चासो। अनिच्छा प्रकट गरे उनीहरूलाई कोक्स बजारको शिविरहरूमा बस्न दिइनुपर्ने उल्लेख। र स्पेनिस ला लिगा फुटबलमा सन् 1991 पछि पहिलो पटक कार्डिजसँग बार्सिलोना 2-1 गोल अन्तरले पराजित। जितसँगै कार्डिज 12 खेलबाट 18 अङ्कसहित लिगको 5औं स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।